यस वर्ष आएका र अघिल्लो वर्षदेखि थाती रहेका अनेक विधेयकका कारण सरकार विवादमा फँस्यो मार्फत सरकारले नागरिक स्वतन्त्रता कुण्ठित गर्न खोजेको नियन्त्रित समाज बनाउन खोजेको संस्थागत पद्धतिमा प्रहार गरेको प्रधानमन्त्रीले आफूमा शक्ति केन्द्रित गर्न खोजेको आरोप लाग्यो सरकारले विवादित विधेयकहरूको सक्दो बचाउ गरेको भए पनि गुठी विधेयक भने फिर्ता नै लिनु पर्यो सरकार विवादित भएको विधेयकै कारण भने होइन प्रधानमन्त्रीका कैयौं हल्का फुल्का अभिव्यक्तिले पनि विवाद निम्त्यायो असार चौध गते प्रधानमन्त्रीले कसैले पनि मास्क लगाएर नहिट्ने दावी गरे केही दिनपछि सरकारको विरोध गर्न मास्क लगाउन थालिएको बताए धुलो धुवाबाट आक्रान्त मानिसहरूले प्रधानमन्त्रीले वास्तविकता नबुझी बोलेको भन्दै आलोचना गरे फोटो खिचेर सामाजिक सञ्जालमा राखे प्रधानमन्त्रीको बोली संसदमै पनि विवादित बन्यो वैशाख चौविस गते नीति तथा कार्यक्रमका सन्दर्भमा जवाफ दिने क्रममा प्रधानमन्त्रीले विपक्षीको प्रश्नलाई निम्छरा भनिदिएपछि सभामुखले उनको अभिव्यक्तिलाई संसदबाटै अभिलेखबाट हटाउन निर्देशन दिनु पर्यो सञ्चार माध्यममा प्रयोग हुने सम्बोधन आदरार्थी नहुने गरेकोमा पनि प्रधानमन्त्रीले पटक पटक व्यक्त गरेका चित्त दुखाए पनि चर्चामा रह्यो तर उनका कुरामा समर्थन गर्ने समूह भने सानो थियो धेरैले आलोचना नै गरे सडकबाट बेकसुरका मान्छे समात्ने र त्रसित पार्ने व्यवहारले पनि प्रधानमन्त्रीको दोस्रो वर्षलाई विवादित बनायो यसबीच रसुवाली कवि कवि तथा पत्रकार संगीत श्रोता युट्युबर प्रणेश गौतम रैपर भिटेन गायक दुर्गेश थापा विद्यार्थी सुडल राई लगायत पक्राउ गरियो तर कुनै पनि पक्राउको सरकारले औचित्य पुष्टि गर्न सकेन कतिपयको सन्दर्भमा झुकिएर पक्राउ गरिएको जवाफ दिइयो नागरिकको स्वतन्त्रतामाथि राज्यले गर्ने यस्तो मजाकले सरकारको प्रशंसा हुने कुरै थिएन सर्लाहीमा प्रहरीका कारण भएको कुमार पौडेल तथा सरोज नारायण सिंहको हत्याले पनि विवाद नै खेपे सरकारलाई गोली सस्तो भएको टिप्पणी भए आइफा अवार्ड सञ्चालन गर्न सहयोग र स्वीकृति दिने सरकारको निर्णय विवादित भएपछि फिर्ता नै लिनु पर्यो बाह्य मुलुकबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने निर्णयको सुरुवातमा समर्थन पाएको थियो भारतीय दबावमा सरकार पछि हटेसँगै सरकारको निकै आलोचना भयो अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी मार्फत नेपाललाई प्रदान गर्न लागेको अनुदानसँग जोडिएका अनेक विषयले सरकारप्रति रक्षामा पुगेको छ त्यस्तै यति समूहले लगातार पाइरहेको अवसरले पनि सरकारमाथि औला तेर्सिएको छ यस्ता विषयमा प्रधानमन्त्री स्वयंले जतिसुकै बचाउ गर्दै हिँडे पनि पार्टीकै नेताको चित्त बुझाउन सकेका छैनन् विप्लव समूहलाई प्रतिबन्ध घोषणा राष्ट्रपति विद्या भण्डारीले संसदमा मेरो सरकार भनेको सन्दर्भ मन्त्री तथा कर्मचारी कर्मचारीबीचको आरोप प्रत्यारोप ठगीको शुल्क फिर्ता दिलाउन मेडिकल विद्यार्थीले गर्नुपरेको सङ्घर्ष उखु किसानले बाँकी भुक्तानी दिलाइदिन तराईदेखि काठमाडौँ आएर गरेका प्रदर्शन पशुपति शर्माको लुट्न सकी लुट गीतलाई युट्युबबाट हटाउन सरकार निकट व्यक्तिहरूले गरेका प्रयास लगायतका विषयले पनि सरकारको आलोचना नै बढ्यो